शिक्षक सेवा आयोग वस्तुगत प्रश्न तयारी भिडियोमा तपाईँलाई स्वागत छ। श्रोता, तपाईँले यसमा 40 वटा प्रश्नको उत्तर लेखेको छ भने 40 मध्ये तपाईँले 2टा प्रश्न उत्तर आफै खोज्नुपर्नेछ, किनभने तपाईँको पनि पढ्ने बानीको विकास होस्। त अब हामी लागौँ 40 वटा नमुना मध्येका बाँकी प्रश्नको। तपाईँले आफूले गर्नुपर्ने भनेको शिक्षा 2028 लागू भएको मिति तलका मध्ये कुन कुन हो भन्नेमा अप्सन गलत छैन, जस्ट मेट्रिक मात्र आवश्यक छ भनेको छ। 28 भदौ, 24 कार्तिक 24 अनि 28 आश्विन 15 अथवा आश्विन 15 दुईवटा राखेको छैन, 29 आश्विन 15 तपाईँले आफै छान्नुहुनेछ। त्यसपछि शिक्षा सेवा आयोगले वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष कहिले पेस गर्नुपर्छ भन्नेमा, नेपाल सरकार समक्ष कहिले पेस गर्नुपर्छ भनेकोमा यसमा आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्रै पेस गर्नुपर्छ, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्रै। अनौपचारिक शिक्षा नीतिले साक्षरता अभियान सञ्चालनको जिम्मेवारी कसलाई दिनु भनी उल्लेख गरेको छ भन्दा अनौपचारिक शिक्षा नीतिले साक्षरता अभियान चाहिँ स्थानीय तहलाई दिएको छ अहिले। त्यस्तो खुल्ला शिक्षा सञ्चालन गर्ने विधाले आवश्यक वित्तीय प्रबन्ध गर्ने जिम्मेवारी कसको भन्दा खुल्ला शिक्षा नीतिको विधाले आवश्यक वित्तीय प्रबन्ध गर्ने चाहिँ शिक्षा विभागले गर्छ। हो, नेपालको संविधान अनुसार नेपालभर पेसा व्यापार रोजगार उद्योग बसोबास गर्न पाउने हक कतिौँ धारामा रहेको छ भन्दा यो 17 धारामा रहेको छ। त्यस्तै नेपालमा औपचारिक रूपमा संस्कृत पाठशाला कुन डाइरेक्टरको पालामा खोलेको थियो भन्दा यो धीर शमशेरको पालामा खोलेको थियो। अनौपचारिक रूपमा संस्कृत पाठशालाका डाइरेक्टर कुन डाइरेक्टर थियो भने त्यति बेला धीर शमशेर। त्यस्तै शिक्षक कार्य सम्पादन मूल्याङ्कन गर्दा द्वितीय श्रेणीको माथिल्लो शैक्षिक योग्यताको अङ्क कति हो भन्दा यसमा कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि द्वितीय श्रेणीको माथिल्लो 4 हो। शिक्षकको इस्तिहार बमोजिम शिक्षाको संरचना कुन भन्दा शिक्षाको इस्तिहार अनुसार चाहिँ त्यति बेलाको शिक्षाको संरचना 3-4-3 हो। यसो गरी 10 पुग्छ, प्राविलाई 3, निमाविलाई 4 र माविलाई 3 दिएको छ इस्तिहार अनुसार। नेपालमा कहिलेदेखि पूर्व प्राथमिक सञ्चालन गर्न थाल्यो भन्दा नेपालमा कहिले पूर्व प्राथमिक विक्रम सम्वत 2005 सालदेखि नै पूर्व प्राथमिक कक्षा सञ्चालन गरिएको थियो। राष्ट्रिय उप 28-32 पूर्वावधि मूल्याङ्कन कहिले सकिएको थियो भन्दा 28-32 पूर्वावधि मूल्याङ्कन चाहिँ 36 सालमा सकिएको थियो। 28 सुरु भएको छ 32, तर पूर्वावधि मूल्याङ्कन चाहिँ 36 सालमा सकिएको छ। 32 सम्म सकिनु पर्नेमा 36 सम्म यसको मूल्याङ्कन सकिएको छ। विक्रम सम्वत 2048 सालमा गठित राष्ट्रिय पद्धति आयोगको सदस्य सचिव को थियो भन्दा 28 सालमा गठित राष्ट्रिय आको सदस्य पुष्पबहादुर श्रेष्ठ सदस्य सचिव। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति प्रयोग गर्ने देश कुन हो भन्दा विद्यालय शिक्षामा अक्षराङ्क पद्धति प्रयोग गर्ने देश चाहिँ अमेरिका हो। विशिष्टीकरण तालिकाले कस्तो प्रकारको वैधता सुनिश्चित गर्दछ भन्दा यो विशिष्टीकरण तालिकाले विषयगत वैधतालाई सुनिश्चित गर्छ। विशिष्टीकरण तालिकाले विद्यालय तहको पाठ्यपुस्तकको मुद्रित प्रति कसले तयार गर्छ भन्दा मुद्रित प्रति चाहिँ यो पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ। विद्यालय तहको पाठ्यपुस्तकको मुद्रित प्रिन्ट गर्ने काम बालक जन्मे पश्चात सबैभन्दा पहिलो अवस्था कुन भन्दा बालक जन्मे पश्चातको सबभन्दा पहिलो अवस्था चाहिँ पार्चुनेटको अवस्था हो। यसलाई नेपालीमा पनि जान्नु होला पार्चुनेट। अन्तर्दृष्टि सिकाइ सिद्धान्त का सिद्धान्तकारको हुन् अन्तर्दृष्टिका सिकाएको सिद्धान्त अन्तर्दृष्टिको चाहिँ कोहलर हुन्। मनोविज्ञानको सबभन्दा पुरानो मान्यता कुन हुँदा मनोविज्ञानको सबभन्दा पुरानो मान्यता चाहिँ आत्माको विज्ञान भनेको छ पुरानो मान्यतामा। उत्प्रेरणाको एक्स र वाई थ्योरीका प्रतिपादक कुन हुँदा यो ग्रेगर हुन्, ग्रेगर मण्डल भन्ने व्यक्ति, एक्स र वाईका सिद्धान्तका ग्रेगर। कक्षा 6 नैतिक विषयको निरन्तर मूल्याङ्कन को भार कति हो भन्दा कक्षाको नैतिक 6 आएको छ फेरि यसमा तपाईँ निभावितिर
नैतिक विषयको निरन्तर मूल्याङ्कनको भार चाहिँ 40 रहेको छ, 40%। शिक्षामा सूचना सञ्चार प्रयोग सम्बन्धी गुरु योजना कहिले कार्यान्वयन भएको हो भन्दा यो सन् 2013 सालदेखि भएको, यसलाई विक्रम सम्वत भने कन्भर्ट गर्नु होला, जसमा 57 वर्ष जोडिन्छ। 13 लागि निर्णय गर्ने शिव कसको शिव भन्दा, निर्णय गर्ने शिव कसको भन्दा व्यवहार कुशल शिव हो, व्यवहार कुशल आफैले निर्णय गर्ने शिव चाहिँ व्यवहार कुशल शिव हो। राष्ट्रिय शिक्षा आयोजना 2049 शिक्षामा लगानी कति पुर्याउन सिफारिस गरेको थियो भने, त्यो सिफारिस मात्र गरेको, 15% लगानी भनेको छ, सिफारिस गरेको हो यो, र छुट्याए पनि थियो स्थानीय निकायबाट 15% छुट्याउने पनि गरिन्थ्यो शिक्षामा। त्यस्तै दिगो विकासका लक्ष्य कति छन् भन्दा, दिगो विकासका लक्ष्यहरू 17 रहेका छन्। विद्यालय क्षेत्र सुधार कार्यक्रमका सूचक कतिवटा छन् भन्दा, विद्यालय क्षेत्र सुधारका सूचकहरू चाहिँ 15 रहेका छन्। सबैभन्दा माथिल्लो तहको शैक्षणिक योजना कुन हो भन्दा, माथिल्लो तहको शैक्षणिक योजना भनेको वार्षिक पाठ योजना हो। सबैलाई शिक्षा कार्ययोजना 2001-15 15 वर्षको साक्षरता दर कति पुर्याउने लक्ष्य लिएको थियो भन्दा, उसले चाहिँ 75% लिएको थियो। 1-15 15 वर्षमा साक्षरता दर कति पुर्याउने थियो, उसको जम्मा 75% थियो, 100% पुर्याउने लक्ष्य चाहिँ राखेको रहन्छ। अनौपचारिक शिक्षा परिषदका मनोनित सदस्य अवधि कति हो, अनौपचारिक शिक्षा परिषदका मनोनित सदस्यको अवधि पदावधि कति हुन्छ भने 3 वर्ष हुन्छ, मनोनितहरूको मात्रै, अन्य कोही मन्त्रीहरू रह्यो भने उनीहरू जति बेला जान सक्छन् उनीहरू चाहिँ तोकिएको हुन्न, उनीहरू पुरै 3 वर्षमा रहन्छन्। दूरशिक्षा नीति कहिले जारी भएको भन्दा, दूरशिक्षा नीति चाहिँ जारी भएको विक्रम सम्वत 2063 साल पौष 20 भएको, यसलाई पनि तपाईँले सनमा कन्भर्ट गर्न नभन्नुहोला, जसबाट 57 घटाइन्छ। अभिभावक शिक्षा सम्बन्धी तालिम कहिलेबाट सञ्चालन भएको भन्दा, अभिभावक शिक्षा सम्बन्धी तालिम चाहिँ विक्रम सम्वत 2068 सालबाट भएको, अभिभावक शिक्षा सम्बन्धी तालिम चाहिँ 68 सालबाट भएको। अगुवा स्रोत केन्द्रमा कसको अगुवाईमा तालिम सञ्चालन गर्छ भन्दा, अगुवा स्रोत केन्द्रमा कसको अगुवाईमा तालिम सञ्चालन गर्छ भन्दा, तालिम केन्द्र। समावेशी शिक्षा परीक्षणको रूपमा कति विद्यालयमा बजाएको थियो, अनौपचारिक शिक्षा परीक्षणको रूपमा कति विद्यालयमा बजाएको थियो भन्दा, यो 12। जिल्ला बाल कल्याण समितिको अध्यक्ष को हुन्छ भन्दा, जिल्ला बाल कल्याण समितिको अध्यक्ष अहिले समन्वय समिति अन्तर्गत हुन्छ, प्रमुख जिल्ला अधिकारी भनिएको छ, बाल कल्याण समिति अध्यक्ष अहिले आएर तपाईँको प्रशासन प्रशासक रहन्छन्, जिल्ला प्रशासक सिडिओको उसमा रहन्छ, मातहतमा सबै अहिले। त्यस्तै परियोजनामा आधारित सिकाइ कुन देशबाट सुरु भएको हो भन्दा, परियोजनामा आधारित सिकाइ पनि यो अमेरिकाबाट नै भएको छ, प्रायः यस्ता शिक्षा सम्बन्धी सुरुवात चाहिँ अमेरिकाले गरेको छ, अक्षराङ्क पद्धति पनि त्यहीँबाट, परियोजना पनि त्यहीँबाट, धेरै प्रकारका अमेरिकाबाट गरेका छन्। सम्झौता द्वन्द्व व्यवस्थापनको कातो रणनीति हो, सम्झौता भनेको द्वन्द्व व्यवस्थापनको काँचो रणनीति हो, अथवा कातो भनेको छ, के भनेको यो, नो विन नो लेस भनेको छ, नजित्ने यो काँचो नै भनेको, द्वन्द्व व्यवस्थापन नजित्ने न हार्ने सबै बराबर हुने भन्न खोजेको, यो चाहिँ कुन रणनीति हो भनेछ, नन को कुन रणनीति हो भन्ने हो यसको, सम्झौता द्वन्द्व व्यवस्थापन कुन रणनीतिमा, नो विन नो लोज हो, नजित्ने न हार्ने। उद्देश्यद्वारा व्यवस्थापनका सिद्धान्तकार को हुन्, उद्देश्यद्वारा व्यवस्थापन सिद्धान्तकार को हुन् भन्दा, यो पेटर ड्रोकर भन्ने व्यक्ति हुन्, पेटर ड्रोकर। अक्षराङ्क पद्धतिमा डीको व्याख्या के भनी गरिएको छ भन्दा, अक्षराङ्क पद्धतिमा डीको व्याख्या, जुन डी ल्याउने व्यक्ति छन् तिनको व्याख्या चाहिँ इन्सुफिसियन्ट भनेको छ, अति कमजोर, कमजोर भनेको यसलाई इन्सुफिसियन्ट। स्थानीय पाठ्यक्रम प्रारूप कहिले जारी भयो, स्थानीय पाठ्यक्रम प्रारूप चाहिँ 2071 साल 3 महिना
एक गतिबाट जारी गरेको छ। त्यस्तै शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भयो भन्दा यो 2050 साल साउन 1 गते। त्यस्तै शिक्षक सेवा आयोग नियमअनुसार छुट अन्तर्वार्ताको निवेदन कति दिनमा दिनुपर्छ भन्नेमा 10 दिनपछि। अनि अन्त्यको प्रश्नलाई तपाईँले आफैले हल गर्नुपर्छ। तलका कुन अवस्थामा शिक्षकलाई नोकरीबाट हटाउन सकिन्छ भनिएको छ। यसमा बिना सूचना लगातार 15 दिनसम्म विद्यालय अनुपस्थित भएमा, पदे दायित्व पुरा नगरेमा, कुनै कसुर फौजदारी अभियोग लागेमा, अनि शिक्षकले मादक पदार्थ सेवन गरेर विद्यालय उपस्थित भएमा भन्नेछन्। यो लगातार उस्तै किसिम राखेको छ, खासै माथिका सबै जस्ता छन् यिनीहरू। अहिलेसम्म भिडियो सुनिदिनु भयो तपाईँलाई धन्यवाद।